जय नेपाल साथीहरू, विभिन्न परीक्षामा बारम्बार सोधिएका 15 प्रश्न उत्तरको यस श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूको लागि पहिलो प्रश्न रहेको छ, आकाशमा देखिने ताराहरूको कति रङ हुन्छ? तपाईँको लागि अप्सन रहेको छ, ए 3 रङ, बी 5 रङ, सी 7 रङ र डी 10 रङ। सही एन्सर रहेको छ, ए 3 रङ। दोस्रो प्रश्न, हाम्रो रगत कति समयसम्म भण्डारण गर्न सकिन्छ? तपाईँको लागि अप्सन रहेको छ, ए 10 दिन, बी 30 दिन, सी 35 दिन र डी 45 दिन। सही एन्सर रहेको छ, सी 35 दिन। तेस्रो प्रश्न रहेको छ, मयूरको आयु कति वर्षको हुन्छ? तपाईँको लागि अप्सन रहेको छ, ए 10 वर्षको, बी 30 वर्षको, सी 35 वर्षको र डी 20 वर्षको। सही एन्सर रहेको छ, डी 20 वर्षको। चौथो प्रश्न, बटन कुन देशबाट पत्ता लागेको हो? तपाईँको लागि अप्सन रहेको छ, ए नेपाल, बी भारत, सी अमेरिका र डी जापान। सही एन्सर रहेको छ, बी भारत। पाँचौँ प्रश्न रहेको छ, हिम नदी बगेको ठाउँमा बन्ने कुवा जस्तो गहिरो खाल्डोलाई के भनिन्छ? तपाईँको लागि अप्सन रहेको छ, ए खार्फा, बी दुलो, सी खाल्टो र डी खार्पोस। सही एन्सर रहेको छ, डी खार्पोस। छैठौँ प्रश्न रहेको छ, एउटा आँखा खुल्ला राखी सुत्ने माछा कुन हो? तपाईँको लागि अप्सन रहेको छ, ए क्याटफिस, बी डल्फिन, सी होइल र डी सार्क। सही एन्सर रहेको छ, बी डल्फिन। सातौँ प्रश्न, भारतको सबभन्दा पवित्र रुख भनेर कुन रुखलाई भनिन्छ? तपाईँको लागि अप्सन रहेको छ, ए बर, बी पिपल, सी आँप र डी तुलसी। सही एन्सर रहेको छ, बी पिपल। आठौँ प्रश्न रहेको छ, हाम्रो आँखा कति डिग्री घुम्न सक्छ? तपाईँको लागि अप्सन रहेको छ, 140 डिग्री, बी 160 डिग्री, सी 180 डिग्री र डी 190 डिग्री। सही एन्सर रहेको छ, सी 180 डिग्री। नवौँ प्रश्न रहेको छ, भारतमा कुन फल सबैभन्दा बढी खाइन्छ? तपाईँको लागि अप्सन रहेको छ, ए आँप, बी केरा, सी सुन्तला र डी स्याउ। सही एन्सर रहेको छ, बी केरा। दसौँ नम्बरको प्रश्न रहेको छ, भारतमा सबभन्दा धेरै नरिवल कहाँ पाइन्छ? तपाईँको लागि अप्सन रहेको छ, ए बिहार, बी पन्जाब, सी महाराष्ट्र र डी केरला। सही एन्सर रहेको छ, डी केरला। एघारौँ प्रश्न रहेको छ, चितुवाको औसत आयु कति वर्षको हुन्छ? तपाईँको लागि अप्सन रहेको छ, ए 110 वर्ष, बी 14 वर्ष, सी 80 वर्ष र डी 25 वर्ष। सही एन्सर रहेको छ, बी 14 वर्ष। बाह्रौँ प्रश्न रहेको छ, कुन जनावरले दुध र अन्डा दुवै दिन्छ? तपाईँको लागि अप्सन रहेको छ, ए प्लेटिपस, बी पेन्गुइन, सी होइल र डी हात्ती। सही एन्सर रहेको छ, ए प्लेटिपस।
13 प्रश्न अमेरिकाको नागरिकतालाई के भनिन्छ तपाईको लागि अप्सन रहेको छ ए रेड कार्ड बी ब्ल्याक कार्ड सी ग्रीन कार्ड र डी येलो कार्ड सही आन्सर रहेको छ सी ग्रीन कार्ड 14 प्रश्न रहेको छ च्युइङ गम बनाउन कुन जनावरको मासु प्रयोग गरिन्छ तपाईको लागि अप्सन रहेको छ ए भैंसीको बी बाख्राको सी सुंगुरको र डी उटको सही आन्सर रहेको छ सी सुंगुरको तपाईहरुको लागि आजको अन्तिम प्रश्न रहेको छ कोरोना भाइरसले शरीरको कुन भागलाई असर गर्दछ तपाईको लागि अप्सन रहेको छ ए मृगौला बी आँखा सी मुटु र डी फोक्सो सही आन्सर रहेको छ डी फोक्सो साथीहरु आजको प्रस्तुति यति नै हजुरहरुलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ के सल्लाह सुझाव भए अवश्य पनि कमेन्ट गरेर बताउनु होला नयाँ साथीहरु हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला ताकि यस्तै रोचक जानकारीहरुको लागि